हेलो गाइज र आज म तपाईहरुलाई क्वालिटी स्टक्स नेपाली स्टक मार्केटबाट क्वालिटी स्टक्सहरु चाहिँ कसरी पिक गर्न सकिन्छ र म चाहिँ आज तपाईहरुलाई हाउ टु मेक मनी इन स्टक्स भन्ने बुकबाट चाहिँ इन्फ्लुएन्स भएर त्यसको पोइन्टहरु भन्न गइरहेको छु। आज म तपाईहरुलाई यो बुकको दुईटा मेथडबाट चाहिँ कसरी हामीले क्वालिटी स्टक्सहरु पिक गर्न सकिन्छ भन्ने कुरा भन्न गइरहेको छु र यो मेथडहरु लाएर चाहिँ हामीले एकदम राम्रो क्वालिटी स्टक्सहरु चाहिँ मजाले पिक गर्न सकिन्छ है त। र गाइज तपाईहरुले एकदमै ध्यानपूर्वक यो भिडियो हेर्नु होला र तपाईहरुले यसमा भएको मेथडहरु चाहिँ राम्रोसँगले एप्लाई गर्न सक्नुभयो भने चाहिँ एकदमै राम्रो क्वालिटी स्टक्सहरु चाहिँ तपाईले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ है त। सो नाउ अब चाहिँ हामी मेथडतिर जाउँ है त। र आज चाहिँ हामी दुईटा मेथडबाट हेर्न गएको छौं। फर्स्ट मेथड भनेको चाहिँ क्यान स्ट्र्याटेजी छ हैन, CAN क्यान स्ट्र्याटेजी र सेकेन्ड रहेको छ स्लिम स्ट्र्याटेजी है। र हामी चाहिँ सुरुमा फर्स्टमा क्यान स्ट्र्याटेजीबाट चाहिँ कसरी हामीले क्वालिटी स्टक्सहरु सेलेक्ट गर्न सकिन्छ त्यो हेरौँ है त। र क्यानमा C को फुल फर्म रहेको छ करेन्ट बिग अर एक्सिलरेटिङ क्वार्टरली अर्निङ है। हामीले चाहिँ सेक्टरको राम्रो ठुलो कम्पनी छान्नु पर्ने हुन्छ र त्यसको साथसाथै क्वार्टरली कसरी इन्क्रिज भइराछ त हैन, क्वार्टर ग्रोथ कस्तो भइराछ त कम्पनीले हैन। कम्पनीले हामीलाई क्वार्टरली रिपोर्टहरु दिन्छ नि, त्यसमा ग्रोथ कस्तो भइराछ त, फर्स्ट क्वार्टर भन्दा सेकेन्ड क्वार्टर राम्रो भएको छ कि छैन, सेकेन्डबाट थर्ड क्वार्टर राम्रो भएको छैन छ कि छैन हैन, त्यो चाहिँ हामीले राम्रोसँग हेर्नु पर्ने हुन्छ। र यसको हामीले हेर्दाखेरि चाहिँ EPS को ग्रोथ कस्तो भइराछ त क्वार्टरली हैन, क्वार्टर फर्स्टमा भन्दा क्वार्टर सेकेन्डमा EPS को ग्रोथ भएको छ कि छैन हैन, त्यस्तै गरेर थर्डमा ग्रोथ भएको छ कि छैन, हो यो कुराहरु चाहिँ हामीले एकदमै राम्रोसँगले एनालाइज गर्नुपर्ने हुन्छ है त। र A मा रहेको चाहिँ एनुअल अर्निङ है। र हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ कम्पनीको एनुअल रिपोर्ट हेर्नुपर्ने हुन्छ हैन। एनुअल रिपोर्टमा चाहिँ कम्पनीले कस्तो ग्रोथ गरिरहेछ त हैन, त्यो सबै कुराहरु मजालेसँगले हेर्नुपर्ने हुन्छ है त। र एनुअल ग्रोथमा चाहिँ तपाईको 25% भन्दा माथिको ग्रोथलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ है त। इयरली वाइज तपाईको बेस नै 25% राखेर 25% भन्दा माथिको ग्रोथ भएको कम्पनीहरु चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। र त्यसको साथसाथै रिटर्न अन इक्विटी कस्तो भइरहेछ त, रिटर्न अन इक्विटी तपाईको पास्ट 5 इयर्स देखि ग्रोथमा छ कि छैन हैन, तपाईको डाउन ट्रेडमा छ कि अप ट्रेडमा छ, त्यो पनि मजालेसँगले हामीले हेर्नुपर्ने हुन्छ है त। र एन मा रहेको छ न्यूअर कम्पनीज, न्यूअर म्यानेजमेन्ट र न्यूअर प्रोडक्ट्स है त। र गाइज हामीले चाहिँ मार्केटमा एकदम एनालाइज गरेर बस्नुपर्ने हुन्छ हैन, र राइट मौका आएपछि चाहिँ हामीले त्यतिखेर स्टक्स किन्नुपर्ने हुन्छ है त। र मार्केटमा न्यू प्रोडक्टहरु लन्च भइरहेको हुन्छ हैन, र त्यसको म्यानेजमेन्टहरु हामीले एनालाइज गरिरहेको हुनुपर्ने हुन्छ हैन। र नयाँ प्रोडक्टहरु के कस्तो आइरहेछ त मार्केटमा त्यसको चाहिँ हामीले अपडेट हुनुपर्ने हुन्छ। र नयाँ प्रोडक्टको ग्रोथ पर्सपेक्टिभहरु तपाईले हेर्नुपर्ने हुन्छ एनुअल रिपोर्टमा हैन। र त्यसको र तपाईलाई राम्रो ग्रोथ हुन्छ जस्तो लाग्यो हैन, तपाईको त्यसको म्यानेजमेन्टहरु एकदम राम्रो छ, अरु भन्दा डिफरेन्ट तरिकाले काम गरिरहेछ हैन, तिनीहरुको भिजनहरु एकदम राम्रो लाग्यो भने चाहिँ तपाईले त्यो स्टक्सहरुमा लगानी गर्न सक्नुहुन्छ है त। र त्यो स्टकलाई तपाईले वाच आउट गरेर यदि त्यो सस्तो छ भने सस्तोमा किन्ने हैन, भर नयाँ प्रोडक्ट छ भने त सस्तै हुन्छ नि त। तर माथि गइसकेको छ हैन, कसैले माथि पुर्याइसकेको छ स्टक्स, तर कम्पनी राम्रो छ भने चाहिँ तपाईले ब्रेकआउट कतिखेर हुन्छ त्यतिखेर चाहिँ तपाईले त्यो स्टक्स बाइ गर्न सक्नुहुन्छ है त। र नेक्स्ट पार्ट रहेको छ स्लिम मेथड है त। हामीले क्यान मेथडबाट हामीले स्टक कसरी पिक गर्ने भनेर हेरियो हैन, अब स्लिम मेथडबाट कसरी पिक गर्ने त्यो पनि हामी हेरौँ है त। र गाइज तपाईले भिडियो चाहिँ क्विट नगर्नु होला है त, किनभने हामीले यो स्ट्र्याटेजीहरु हामीले दिमागमा राखिराख्यो भने पछि हामीलाई एनालाइज गर्न सजिलो हुन्छ। जस्तै CAN क्यान मेथड तपाईले दिमागमा राख्नुहुन्छ, SLIM स्लिम मेथड तपाईले दिमागमा राख्नुहुन्छ भने चाहिँ पछि तपाईलाई क्वालिटी स्टक्स चुज गर्ने बेलामा चाहिँ यो फर्मुलाहरु ठक्कसँगले लगाएर तपाईले यो कुरा पोइन्टहरु तपाईले हेर्नुहुन्छ सुरुमै है। सो हामीले चाहिँ भिडियो तपाईले लास्टसम्म हेर्नुभयो भने चाहिँ यो स्लिम मेथड पनि तपाईले बुझ्नुहुन्छ है त। स्लिम मेथडमा S भनेको चाहिँ तपाईको सप्लाई एन्ड डिमान्ड रहेको छ है त। तपाईले चुज गर्न लागेको स्टक्सको सप्लाई कस्तो छ, डिमान्ड कस्तो छ, सबै कुराहरु हामीले राम्रोसँगले हेर्नुपर्ने हुन्छ है त। र अकॉर्डिङ टु द बुक चाहिँ के भनेको छ भने तपाईले सप्लाई चाहिँ ठिक्क कम भएको हैन र डिमान्ड चाहिँ हाई भएको स्टक्सहरु चाहिँ बाइ गर्नुपर्ने हुन्छ है त। कस्तो भन्दाखेरि चाहिँ तपाईको हाई मिड क्याप भयो, स्मल क्यापहरुमा चाहिँ तपाईको सप्लाई एकदम कम हुन्छ हैन, तर डिमान्ड एकदम ज्यादा हुन्छ नि त, राम्रो ग्रोथ कम्पनी छ भने, हो त्यस्तो स्टक चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। र तपाईको सप्लाई कम भइसकेपछि तपाईको त्यो डिमान्ड ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ त्यसको ग्रोथ भइदिन्छ के, ग्रोथ भएर तपाईले एक्सपोनेन्शियली ग्रोथ पाउन सक्नुहुन्छ, जसबाट चाहिँ तपाईले धेरै नै रिटर्न आगामी दिनमा चाहिँ पाउन सक्नुहुन्छ। र L मा रहेको छ लिडर अर ल्यागर्ड हैन त। लिडर अर ल्यागर्ड भनेको चाहिँ तपाईको सेक्टरमा चाहिँ 2-3 वटा स्टक्स यसरी छान्नुपर्ने हुन्छ कि तपाईको हरेक सेक्टरको 2-3 वटा बेस्ट स्टक्स चाहिँ तपाईले छान्नुपर्ने हुन्छ है त। लाइक तपाईले कमर्सियल बैंक को 2-3 वटा स्टक छान्नुपर्ने हुन्छ, डेभलपमेन्ट बैंकको 2-3 वटा स्टक्स, माइक्रो फाइनान्सको 2-3 वटा स्टक्स, हो यसरी चाहिँ तपाईले पोर्टफोलियो मिलाएर त्यो सेक्टरको चाहिँ बेस्ट कम्पनी छान्नुपर्ने हुन्छ। बेस्ट कम्पनी भन्नाले तपाईको हाई क्याप, ठुलो अर्निङ हैन, तपाईको ग्रोथ चाहिँ त्यति छैन त्यस्तो कम्पनी हैन, तपाईको
कस्तो भन्दाखेरि चाहिँ तपाईँको ग्रोथ राम्रो भएको कम्पनी होइन, बरु स्मल क्याप मिडल क्यापै होस् होइन, त्यसको फन्डामेन्टली स्ट्रङ हो क्या, स्ट्रङ होस् कि हो त्यस्तो कम्पनी चाहिँ हामीले हरेक सेक्टरको दुई तिनवटा छानेर लग्यो भने चाहिँ एकदम राम्रो रिटर्न हामीले पाउन सकिन्छ है त। र ल्यागर्ड भनेको चाहिँ तपाईँको स्लो प्रोग्रेस भएको कम्पनीलाई चाहिँ हामीले आफ्नो पोर्टफोलियोबाट हटाउँदै जानुपर्ने हुन्छ है त। सुरुमा त हामीले किनेको हुन्छ, अब कति कम्पनीले पर्फर्मेन्स गर्न सक्दैन नि त होइन, हो त्यो पर्फर्मेन्स गर्न नसकेको कम्पनीहरू चाहिँ हामीले हटाउँदै त्यो ल्यागर्डलाई हटाउँदै लिडर्स कम्पनीहरूलाई चाहिँ त्यसलाई रिप्लेस गर्दै लानुपर्ने हुन्छ। र ल्यागर्ड कम्पनीहरूमा तपाईँले इन्भेस्ट गर्नुभएको छ र त्यो 8% भन्दा पनि बढी लस हुन थाल्यो भने चाहिँ त्यसलाई चाहिँ बेच्नुपर्ने हुन्छ है त। र लिडर्स कम्पनीको चाहिँ लसै भए पनि त्यसलाई एभरेजिङ गर्दै लान सकिन्छ। र आईमा रहेको चाहिँ इन्स्टिट्युसनल स्पोन्सरसिप है। हामीले अब तपाईँले स्टक्सहरू लगानी गर्दाखेरि चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ मेन कुरा भन्दाखेरि चाहिँ त्यो कम्पनीमा हामीले लगानी गर्न लागेको कम्पनीमा चाहिँ इन्स्टिट्युसनल कतिको लगानी छ, लाइक म्युचुअल फन्डले कतिको लगानी गरिरहेको छ होइन, ठुल्ठुलो लगानीकर्ताहरूले लगानी गरेको छ कि छैन त्यो कम्पनीमा होइन, इन्भेस्टमेन्ट कम्पनीहरूले कसरी लगानी गरिरहेको छ त्यो कम्पनीमा होइन, कतिको होल्डिङ छ, प्रमोटरहरूको होल्डिङ कति छ, हो यो गभर्मेन्टले त्यो स्टक्सहरू बाई गरेको छ कि छैन, गभर्मेन्टको होल्डिङ कति छ, हो यो कुराहरू चाहिँ हामीले राम्रोसँगले हेर्न सक्यो भने चाहिँ हामीले एकदम क्वालिटी स्टक्स फाइन्ड गर्न सकिन्छ है त। हो यो इन्स्टिट्युसनलले लगानी गरेको कम्पनीमा रिस्क एकदमै कम हुनाले त्यो बाई चाहिँ एकदम वर्थ हुन्छ है त। इन्स्टिट्युसनले लगानी गरेको कम्पनीमा हामीले बाई गऱ्यो भने चाहिँ के फाइदा हुन्छ भने चाहिँ लिक्विडिटी ज्यादा हुन्छ क्या, त्यसमा किनबेच भइरहेको हुन्छ होइन, कम्पनीले त धेरै हाई भोल्युममा किनबेच गरेर हुन्छ नि त। सो त्यो हुँदाखेरि चाहिँ हामीले सेल गर्ने बेलामा पनि सजिलो हुन्छ किनभने बायरहरू पाइरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले इन्स्टिट्युसनले लगानी गरेको कम्पनीहरूमा चाहिँ इन्भेस्ट गर्नु धेरै राम्रो हो त। र लास्टमा रहेको चाहिँ एम है, एम भनेको चाहिँ मार्केट डिरेक्सन है। हामीले सबै कुरा हामीले हेऱ्यो होइन, माथिको सबै कुरा हेऱ्यो, तर हामीले यो लास्ट पोइन्ट एम मार्केट डिरेक्सन्स त्यसमा हामीले मिस्टेक गऱ्यो भने चाहिँ गयो सबै कुरा है। सो मार्केट डिरेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। तपाईँले जति नै राम्रोसँगले स्टक एनालाइज गरे पनि, जति नै फन्डामेन्टल राम्रो स्टक तपाईँले फाइन्ड आउट गरे पनि लास्टमा गएर चाहिँ तपाईँले मार्केट डिरेक्सन हेर्नै पर्ने हुन्छ। तपाईँको अब धेरै नै राम्रो कम्पनी तपाईँले टपमा र एकदम हाई प्राइसमा बुल मार्केटको फेजमा होइन तपाईँले त्यसमा किन्नुभयो भने चाहिँ तपाईँले प्रफिट जेनेरेट गर्न सक्नुहुँदैन होइन, त्यो लसमा नै जाने हो लास्टमा होइन। तपाईँ यदि रिकभर हुने हो भने पनि एकदमै धेरै टाइम लाग्छ त्यसमा रिकभर हुनलाई है। सो हामीले चाहिँ मार्केट डिरेक्सन चाहिँ एकदमै ध्यानपूर्वक हेरेर मात्र लगानी गर्नुपर्ने हुन्छ। र बुलिस ट्रेन्ड छ कि बियरिस ट्रेन्ड छ कि त्यो हेर्नुपर्ने हुन्छ। यदि बुलिस ट्रेन्ड छ भने चाहिँ सेल स्टकहरू आफ्नो होइन आफ्नो होल्डिङमा भएको स्टकहरू चाहिँ सेल गर्दै लान सकिन्छ, र बियरिस ट्रेन्डमा छ भने चाहिँ हामीले आफ्नो फन्डामेन्टली स्ट्रङ कम्पनीहरू एड गर्दै जान सकिन्छ है त। सो गाइज नाउ आज हामीले दुईवटा मेथडबाट हेऱ्यो होइन, कसरी हामीले राम्रो क्वालिटी स्टक्सहरू पिक गर्न सकिन्छ भनेर हेऱ्यो। र तपाईँले पनि बुझ्नु होला क्यान र स्लिम मेथडबाट चाहिँ हामीले कसरी क्वालिटी स्टक पिक गर्न सकिन्छ भन्ने कुरा आज मैले गरेँ होइन। र तपाईँहरूले पनि के बुझ्नु भयो यो कुरा होइन। तपाईँले यो मेथडहरू चाहिँ आफ्नो कपीमै लेखेर राख्न सक्नुहुन्छ किनभने नोट अनुसार नोट टाइपले तपाईँले राख्नुभयो भने चाहिँ तपाईँलाई सम्झन सजिलो हुन्छ है। र तपाईँले पछि स्टक्सहरू एनालाइज गर्ने स्टकहरू बाई गर्ने बेलामा चाहिँ यो मेथड तपाईँले युज गर्न सक्नुहुन्छ है त। सो गाइज थ्याङ्क यू फर वाचिङ दिस है। र तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र आगामी दिनहरूमा यस्तै भिडियोजहरू म ल्याउने नै छु है। त्यतिन्जेलको लागि चाहिँ मलाई बिदा दिनु होला है त। नमस्ते गाइज।